ॐ नमः शिवाय प्रस्तुत छ दुई हजार उना असी साल चैत्र बिस गते सोमबारको पञ्चाङ्ग र राशिफल नमस्कार दर्शक एवं श्रोता वृन्द कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तुता ज्योतिषी अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु सर्वप्रथम आजको दिनमा जन्मदिन पन्ध्र हुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना दर्शक वृन्द यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग जी सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन् समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस् हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला हाम्रो प्रस्तुतिहरू मनपर्छ दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अलवटोमा थिच्न नभुल्नुहोला आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ तपाईँहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउन हौसला प्रेरणा बन्नेछ मिति विक्रम सम्बत दुई हजार उना असी साल चैत्र बिस गते सोमबार तदनुसार ऋषि सन् दुई हजार तेइस अप्रेल तिन तारिक नलनाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु चान्द्रमान अनुसार चैत्र शुक्ल पक्ष चौलात्व द्वादश तिथि बिहान छ बजेर तिस मिनटसम्म त्यसपछि त्रयोदशी तिथि रहनेछ मगा नक्षत्र बिहान सात बजेर चालिस मिनटसम्म त्यसपछि पूर्व फाल्गुनी नक्षत्र रहनेछ गण्डयोग राति चार बजेर चार मिनटसम्म त्यसपछि वृद्धियोग रहनेछ बालवकरण आज बिहान छ बजेर तिस मिनटसम्म त्यसपछि कौलभकरण बेलुका सात बजेर तेइस मिनटसम्म अन्तिममा तैतिलकरण रहनेछ आजको ग्रह गोचर आज सिंह राशिमा चन्द्रमा मीन राशिमा सूर्य मिनमा बृहस्पति आनन्द आदि योगमा त्वाङ्छ योग, योग चन्द्रमा दिशा पूर्व चन्द्रमा रङ रातो वार्सुल पूर्व दिशा दक्षिण रहनेछ आज जन्मिने बच्चाहरूको राशि सिंह राशि हुनेछ आदरणीय श्रोतावृन्द हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईँहरूले आफ्नो जन्म मिति जन्म महिना जन्म वर्ष जन्मस्थान जन्म, जन्म समय कमेन्ट बक्समा राख्नुहोस् तपाईँहरूको राशिको बारेमा हामी जानकारी दिनेछौँ आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार यो दया बिहान पाँच बजार पचपन्व मिनटमा हुनेछ भने सूर्यास्त साँझ छ बजेर एक्काइस मिनटमा हुनेछ आजको व्रतचाढ पर्वहरूमा प्रदोष व्रत रहेको छ आजको अशुभ समयको चर्चा गरौँ काल बिहान सात बजेर सत्ताइस मिनटदेखि बिहान नौ बजेर एक मिनटसम्म वाव्य दिशामा हुनेछ हेमघण्टा पूर्वान्न दस बजेर चौतिस मिनटदेखि दिउँसो बाह्र बजेर आठ मिनटसम्म रहनेछ आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ यदि गर्नु नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै खिर खाएर सुरु गर्दा राम्रो मानिन्छ आजको शुभ समयको चर्चा गरौँ आज अमृतबार बेला बिहान पाँच बजेर त्रिपन्न मिनटदेखि बिहान सात बजेर सत्ताइस मिनटसम्म रहनेछ शुभबार बेला बिहान नौ बजेर एक मिनटदेखि पूर्वाह दस बजेर चौतिस मिनटसम्म रहेको छ लाभबार बेला दिउँसो तिन बजेर पन्ध्र मिनटदेखि दिउँसो चार बजेर उन्चास मिनटसम्म रहेको छ शुभबार बेला दिउँसो चार बजेर उन्चास मिनटदेखि साँझ छ बजेर बाइस मिनटसम्म रहनेछ कुनै यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ दर्शकवृन्द मैले भनेको यो समयमा बिचको समयलाई लिएर कुनै पनि काम कार्य गर्नुहुन्छ भने अझ शुभफल मिल्नेछ यो समय समयचक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर रा बन्नु राम्रो हुनेछ पञ्चाङ्ग खण्ड समाप्त मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज आफ्नो काम कार्यको क्षेत्रमा आँटे भनेका काममा सफलता प्राप्त गर्नका लागि केही सङ्घर्ष सामान्य रूपमा भने बढ्न सक्ने समय रहेको छ यद्यपि आफ्नो मेहनती पलले गर्दाखेरि क्षेत्रमा सकारात्मक प्रभाव सकारात्मक वातावरण बनाउँदै तपाईँ अगाडि बढ्न सक्ने समय रहनेछ शुभ कार्य सामाजिक कामका कार्यको क्षेत्रमा केही व्यस्तता पनि बढ्न सक्ने समय हो भने अध्ययन अध्यापन बौद्धिक क्षेत्र आदिबाट तपाईँले लाभ प्राप्त गर्न सक्नुहुनेछ आफ्नो सन्तान पक्षसँग नजिक कुनै अवसर जुट्नेछ भने सन्तानको प्रगतिबाट केही मन खुसी पनि रहन सक्छ आज श्रमिक वर्गहरूका लागि अवसरहरूलाई पछ्याउन सक्ने समय पनि हो भने आज दिगो काम कार्यको जिम्मेवारीहरूलाई तपाईँले लिएर बन्न सकिने समय रहनेछ आज विशेष आफैमा चलाउने पाखी पल्ने गर्दाखेरि काम कार्यहरूलाई समापन गर्दै बन्न सक्ने समय रहनेछ भने मेहनतले केही सम्मान स्थान पनि प्राप्त गर्न सक्नुहुनेछ तपाईँभित्रको तेज कार्य कौशलले गर्दाखेरि आफूलाई केही सकारात्मक बाटोमा अगाडि बढाउन सक्ने समय पनि बन्ने छ भने सफलता हासिल गर्नका लागि तपाईँले समयसँगै आफ्नो विचारहरूलाई परिवर्तन गर्दै अगाडि बढ्नु बढ्नुपर्नेछ आफ्नो काम कार्यको क्षेत्रमा इमान्दारी पनि कायम राखेर रा बढ्नुहोस् आज महत्त्वपूर्ण निर्णय लिँदै हुनुहुन्छ भने शुभ अशुभ समयलाई वा अग्रज व्यक्तित्वको परामर्श लिएर बन्नु आवश्यक रहेको छ व्यवसायिक पक्षबाट क्रमशः लाभ प्राप्त गर्न सक्ने योग हो भने आज लगानी गर् हुनुहुन्छ भने शुभ समयमा गर्नु आवश्यक रहेको छ पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्नेछ भने प्रेमिल जोडीका लागि प्रेमीसँग नजिक हुने केही वार्तालाप भलाकुसारीका लागि अवसरहरू जुट्ने छन् साथीभाइसँग नजिक पनि बन्नेछ भने केही नयाँ कुरा सिक्ने अवसर विद्यार्थीवर्गहरूको लागि मिल्नेछ आज अध्ययन पक्षलाई सुधार गर्दै बढ्न सक्ने समय हो रमाइलो क्षेत्रहरूमा सहभागी हुन सकिन्छ भने रमणीय केही यात्राको योग पनि बनाइरहेको अवस्था देखिन्छ समग्रमा तपाईँका लागि आजको दिन सकारात्मक नै रहेको छ मेहनतका साथ बढ्नुहोला शुभ अङ्क पाँच शुभ रङ पहेँलो शुभ दिशा पूर्व इष्टदेव दुर्गा देवी ओम दुर्गा देव बे नम यो मन्त्रलाई नौपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् शुभ बन्न सकोस् वृष राशि हुने महानुभावहरूका लागि गोचरको प्रभाव हेर्दै गर्दा दीर्घकालीन योजनाका काम कार्यको क्षेत्रमा कुनै पनि कठिनाइहरू थिए भने ती कठिनाइहरूलाई फुकाएर अगाडि बढ्न सक्नुहुनेछ भने आज विशेष अरूको भरमा पर्नुभन्दा आफैमा सही निर्णय लिएर बढ्न भएमा थप हौसला प्राप्त गर्न सक्नुहुनेछ भने आज साथीभाइहरूसँग नजिक पनि बढ्न सक्ने समय रहेको छ गरेको काममा केही परिणाम प्राप्त गर्न सक्नुहुनेछ श्रमिक वर्गहरूका लागि गर्दै गरेको काम कार्यको क्षेत्रबाट मध्यम सफलता मिल्दै बढ्न सक्ने समय हो दिन पूर्ण रूपमा खराब बन्छ भन्ने सोचतिर नलाग्नुहोला तपाईँको दिनलाई तपाईँको आफ्नो मेहनतले राम्रो बनाउन सक्नुहुनेछ तपाईँको आफ्नो सोच र शैलीले सकारात्मक बनाउन सक्नुहुनेछ कृषि पशुधनको क्षेत्र आदिबाट सामान्य लाभ लिएर बढ्न सक्ने समय हो घरायसी काम कार्यहरूलाई पुरा गर्दै बढ्न सक्नुहुनेछ भने विशेष आज कुनै पनि घटनाहरू कोही पुराना घटनाहरूले तपाईँको मनलाई थोरै विचलित पनि गराउन सक्छ त्यो कुरामा विचार पुर्याउनु पर्नेछ आज तपाईँलाई कसरी खुसी मिल्छ आफ्नो खुसीको लागि थोरै समय दिएर भन्ने कोसिस गर्नुहोस् कुनै पनि कुरामा चाहे व्यवसायको क्षेत्र होस् चाहे आर्थिक पक्ष होस् चाहे व्यावसायिक पक्ष होस् हतारमा निर्णय भने नगर्नुहोला हतारमा गरेको निर्णयले पच्चिससम्म घाटा दिलाउन सक्छ यी कुराहरूमा ध्यान दिएर बढ्नुपर्नेछ बोली र व्यवहारमा संमता अपनाएर अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने विशेष आज इर्षा गर्ने व्यक्तिबाट जोगिनुपर्नेछ व्यवसायी वर्गहरूको लागि गरेको लगानीहरूबाट क्रमशः लाभ मिल्दै जान सक्ने समय हो ठुलो कारोबार गर्दै हुनुहुन्छ भने शुभ समयमा गर्नुहोस् आज केही आकस्मिक रूपमा लाभ र आकस्मिक घाटाको योग बनाएको अवस्था रहेको छ भने आज पारिवारिक साथ सहयोगमा भने थोरै कमीपन कतै चिसोपनको महसुस पनि गर्न सकिन्छ शारीरिकै चिडचिडापन भने बढ्न सक्ने योग रहेको छ पति पत्नी बिचको सम्बन्धलाई राम्रो बनाउनका लागि नजिक भएर समय खर्चिएर भन्नुहोस् आज विद्यार्थी विद्यार्थीवर्गहरूको लागि मनलाई स्थिर गरेर भन्नुपर्ने छ भने स्वास्थ्यमा सामान्य मानसिक पीडा भने रहन सक्छन् योगा मेडिटेसन गरेर भन्नुहुन्छ भने स्वास्थ्य पक्षलाई राम्रो बनाउन सकिन्छ समग्रमा तपाईँका लागि मध्यम लाभदायी दिन रहेको छ त्यसैले आफैले राम्रो बनाउने कोसिस गर्दै भन्नुहुन्छ भने राम्रो बनाउन सक्नुहुन्छ शुभ अङ्क चार शुभ रङ्ग रातो शुभ दिशा देव सूर्य भगवान् ओम गृ सूर्य मन्त्रलाई बाह्रपल्ट दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् शुभ भन्न सकोस् जयमिनाथुन राशि मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आफ्नो हक आफ्नो अधिकारका लागि केही सङ्घर्ष बढे तापनि तपाईँले तपाईँको हक प्राप्त गर्न सक्ने दिन बन्नेछ र तपाईँले राम्रो व्यक्तिहरूको सङ्घर्ष बढाउनु पर्ने समय रहनेछ आज विशेष सामान्य अल्छीपनलाई त्यागेर आफ्नो योजनामा लागि पर्नु तपाईँका लागि अझ फलदाय रहनेछ आज कुनै धार्मिक कार्यहरूको योजना पनि बन्न सक्ने छन् भने आज विशेष केही आफ्नो खुसीका लागि समय निकालेर बढ्नुहोस् केही व्यस्तता पनि बढ्न सक्ने समय रहनेछ आफ्नो काम कार्यको पक्षलाई अगाडि बढाउनका लागि सकारात्मक केही नयाँ दिशा जुन दिशाले तपाईँलाई सहजतापन ल्याओस् त्यस्तो रा सकारात्मक मार्गको खोजी गर्दै बढ्नुपर्ने समय रहनेछ आज क्रमशः आफैमा केही साहसीपन पराक्रम पनि कायम रहन सक्ने समय रहेको छ आज कठिनमूलक मूलक कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्नुहुनेछ भने विशेष मेहनती वर्गहरूको लागि कर्मले साथ दिन सक्ने समय हो तपाईँले गरेको काम कार्यको क्षेत्रमा उचित मूल्याङ्कन हुन सक्ने समय रहेको छ त्यसैले काम कार्यको पक्षमा इमान्दारिताका साथ बढ्ने कोसिस गर्नुहोला बरु इष्टमित्रहरूबाट साथ सहयोग लिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ सहयोगीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ भने विशेष कार्य सिलसिलामा सामान्य यात्राहरू बन्न सक्ने योग रहेको छ भने कृषि चौपाया दोपा आदिको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ राजनीतिक सक्रियता पनि बढ्न सक्ने समय रहनेछ केही राम्रो कामभन्दा केही मन प्रस्फुल्लित पनि रहन सक्ने समय हो आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूको लागि आर्थिक आय आम्दानी पक्षलाई पनि राम्रो बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ मैले पहिले नै भने केही परिश्रम चाहिँ बढ्नेछ व्यवसायिक चा। फाइदा लिँदै बढ्न सक्ने समय हो आज गरेको सही निर्णयहरूले दीर्घकालीन फाइदा दिलाउन सक्नेछन् आज तपाईँको पारिवारिक व्यवहारिक पक्षमा केही सुधार आउनेछ भने परोपकारमूलक जस्ता काम कार्यको क्षेत्रमा मन खुसी रहन सक्छ पढाइमा लगनशीलतापन बन्नेछ आफन्त तदनसँग भेटघाटको अवसर जुट्नेछ भने आज तपाईँको प्रेमीको साथ सहयोगले गर्दाखेरि जीव खुसीपूर्ण वातावरण माहौल तपाईँले प्राप्त गर्न सक्नुहुनेछ स्वास्थ्य पक्ष तपाईँका लागि त्यस्तो नकारात्मक असर भने देखिँदैन मेहनतका साथ बढ्नुहोस् पूर्ण रूपमा भाग्यले साथ नदिए पनि कर्मले साथ दिनेछ शुभ अङ्क तिन शुभराङ्क सेतो शुभ दिशा पश्चिम इष्टदेव अनन्त भगवान ओम अनन्ताय नमः यो मन्त्रलाई सोह्रपल्ट जबरा दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभरङ् क्यान्सर कर्कट राशि कर्कट राशि हुने महानुभावहरूका लागि आज आफैभित्र रहेको बौद्धिकपन र सृजनात्मक काम कार्यले गर्दाखेरि आफ्नो लक्ष्यतिर तपाईँ अगाडि बढ्न सक्नुहुनेछ धर्म कर्मतिर पनि मन जान सक्ने समय रहनेछ भने आज गीत सङ्गीत कला खेलकुद मनोरञ्जनतिर पनि तपाईँको ध्यान आकर्षण हुन सक्ने समय रहनेछ साथीभाइहरूसँग पनि नजिक पनि बढ्न सक्ने योग रहेको छ कुल कुटुम्बहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ आफ्नो आर्थिक पक्षलाई कसरी अभिवृद्धि गर्ने त्यो योजनामा तपाईँ लागि पर्न सक्छ इस समय हो कि राम रब्बिक्ती हेरुवाटा कार्य व्यवहार को प्रशंसा प्राप्त गर्न सक्नुहुनेछ जति पनि महत्त्वकांक्षी योजनाहरू छन् ती रोकिएका छन् भने त्यस्ता कार्यहरूलाई आजको दिनमै अगाडि बढाउनु राम्रो हुनेछ लगानीका लागि केही अवसरहरू जुट्ने छन् भने आज विशेष नयाँ काम प्रारम्भ हुन सक्ने योग रहेको छ तपाईँले गरेको कामको लेखाजोखा पनि हुन सक्ने योग हो भने आज शुभचिन्तकहरूको भावनालाई तपाईँले कदर गरिदिनुपर्नेछ भने आज विशेष बोलीको प्रभावले नै कामहरू बनाउन सक्नुहुनेछ भने कार्य वातावरणलाई आफ्नो प्रयास कासद्वारा सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने आफ्नो लक्ष्यतिर तपाईँ उन्मुख हुन सक्ने समय पनि बन्नेछ आज राम्रो मान्छेको सङ्गतले उचित ठाउँमा धन लगानी हुनसक्छ वा आर्थिक सङ्ग्रह गर्ने अवसर पनि जुट्नेछ ऋण लेनदेन कारोबारका कुराहरूलाई तपाईँले मिलाएर अगाडि बढ्न सक्नुहुनेछ भने शान्तिको सास फेर्न प्राप्त गर्न सक्नुहुनेछ आर्थिक आय आर्जन पक्षलाई राम्रो बनाउँदै अगाडि बढ्न सक्ने समय हो आज विशेष आफैमा सद् आचरण बढ्न सक्ने आत्मविश्वास बढ्न सक्ने समय रहेको छ गृहिणी वर्गहरूका लागि घरायसी समस्याहरूमा केही सुधार ल्याउन सक्ने समय पनि रहनेछ तर सामान्य व्यस्तता पनि बढ्न सक्ने समय हो भने आज केही मिठो मिष्ठान्न भोजनको योग रहेको छ माया प्रेमका कुराहरूमा कठिनाइहरूलाई बिर्सिएर खुसी हुँदै बढ्न सक्नुहुनेछ पारिवारिक सद्भावको वातावरण छाउन सक्ने समय रहेको छ भने स्वास्थ्य पक्षमा त्यस्तो ठुलो असर भने देखिँदैन दे विद्यार्थीवर्गहरूका लागि अध्ययन अध्यापन पक्षमा अगाडि बढ्न सक्ने योग रहेको छ भने समग्रमा दिन तपाईँका लागि आजको दिन राम्रो रहेको छ ग्रह गोचरले प्रगतितिर तपाईँलाई उन्मुख गराउन सक्ने योग हो शुभ अङ्क दुई शुभ रङ हरियो शुभ दिशा दक्षिण इष्टदेव भगवती दुर्गा ओम दुर्गा देव भै यो मन्त्रलाई नौपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ र लियो सिंह राशि सिंह राशि हुने महानुभावहरूले आज आफ्ना समस्याहरूलाई साझा गरेर बढ्नुहुन्छ भने तपाईँको दुःख कष्टमा सात दिनहरू फेला पर्नेछन् आज अरूलाई प्रभावित पारेर आफ्नो कामहरू बनाउन सक्नुहुनेछ भने केही छोटो दुरीको लाभदायक यात्राको योग पनि बनाइरहेको अवस्था देखिन्छ भने केही मिठो मिष्ठान्न भोजनको क्रियाकलापमा तपाईँ सहभागी हुने अवसर पनि जुट्नेछ तपाईँ आफैमा सकारात्मक सोच बढ्न सक्ने दिन हो आफ्नो सकारात्मक सोचलाई सही सदुपयोग गरेर बढ्ने कोसिस गर्नुहोस् आज श्रमिक वर्गहरूका लागि मानसिक तनावमा कमी आउन सक्ने समय रहेको छ आफैमा काम कार्य गर्ने शक्ति इच्छा शक्ति पनि बढ्न सक्ने समय हो ठुला व्यक्तिहरूबाट तपाईँले साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ आज केही नाम दाम प्रतिष्ठा बढ्ने काम कार्यको क्षेत्रमा तपाईँ लागि पर्न सक्ने योग रहेको छ दैनिकी जीवनमा केही सकारात्मक परिवर्तन पनि महसुस गर्न सक्नुहुनेछ भने आज प्रयास गर्दा तपाईँका कामहरू सफल हुन सक्ने योग हो धेरै समयदेखि रोकिएको काम कार्यहरूलाई पुरा गर्न सक्नुहुनेछ भने भौतिक सुख सुविधा पनि लिँदै बढ्न सक्ने समय पनि रहनेछ आज केही राम्रा व्यक्तिबाट प्रेरणा हौसला प्राप्त गर्न सक्ने समय रहनेछ सामाजिक क्रियाकलापमा तपाईँ सहभागी हुन सक्ने समय रहनेछ भने कतै धार्मिक कार्यहरूमा पनि संलग्नता बढ्नेछ आज कार्य वातावरणलाई बन राम्रो बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ व्यावसायिक व्यावसायिक कार्यलाई अझ फराकिलो बनाउने कार्यमा तपाईँ जुट्न पर्ने समय पनि रहनेछ आफ्ना अधुरा अपुरा कारोबारहरूलाई त पुरा गर्दै बढ्न सक्नुहुनेछ भने आज विशेष व्यवसायिक पक्षबाट राम्रो प्रतिफल प्राप्त गर्न सक्ने नयाँ क्षेत्रमा लगानीका लागि अवसरहरू जुट्नेछन् तर कुनै पनि काम कार्यमा हेल्थ चेक राई प्रवृत्ति चाहिँ नगर्नुहोला त्यो कुरामा आफै लापरवाही हुनुहुन्छ भने त भन्नु केही पनि छैन आज तपाईँले पारिवारिक साथ सहयोग सबैबाट प्राप्त गर्न सक्ने समय रहनेछ भने आज प्रेम र वैवाहिक सम्बन्धमा एकअर्का बिच नजिक हुने अवसर जुट्नेछ विद्यार्थीवर्गहरूका लागि आज आफ्नो पढाइलाई सुधार गर्दै बन्न सक्ने समय हो आज केही मनोरञ्जनात्मक क्षेत्रमा सरी हुन सकिन्छ आज तपाईँका लागि समग्रमा भाग्यले साथ दिएको दिन रहेको छ दिन रमाइलो बन्न सक्ने समय छ शुभ अङ्क एक शुभरङ सेतो शुभ दिशा पूर्व इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धि नम यो मन्त्रलाई दसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् शुभ बन्न सकोस् भर्गो कन्या राशि कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा धेरै नजिकका विश्वासयोग्य व्यक्तिबाट तपाईँले साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ तर काम कार्यहरूमा सफलता प्राप्त गर्नका लागि आफै मेहनती हुनुपर्नेछ आफ्नै दक्षतामा आफ्नै शक्तिमा काम कार्यहरू पुरा हुनेछन् अरूको भर भर्चै नपर्नुहोला यसको तात्पर्य यही नै रहेको छ आज कुनै पनि धर्म परोपकारमूलक काम कार्यको क्षेत्रमा मन जानेछ भने विशेष वैदेशिक क्षेत्रमा रहेर काम गर्ने साथीभाइहरूको लागि वैदेशिक क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय पनि रहनेछ आज थोरै मनमा विचलनको स्थिति महसुस गर्न सक्ने शारीरिक चिडचिडापन भने रहन सक्ने केही थकान अनुभव गर्न सक्ने समय भने रहेको छ मानसिक शान्ति मिल्ने क्षेत्रमा तपाईँ अगाडि बढ्नु राम्रो हुनेछ भने तपाईँको मिडिया सम्बन्धी कतिपय कार्यहरू अधुरै छन् भने त्यस्ता कार्यहरूलाई पुरा गरेर बढ्नका लागि दिन राम्रो नै रहनेछ आय इन्कम पक्षमा क्रमशः सुधार गर्दै बढ्न सक्ने योग त हो तर विशेष खर्चका कुराहरूमा चाहिँ ध्यान दिनुपर्नेछ नचाहँदा नचाहँदै पनि केही खर्च भइदिन सक्छन् खर्चमा कन्ट्रोल गर्नुहोला आज आफ्ना सहकर्मी साथीभाइहरूसँग कुराकानी गर्दाखेरि बोलीमा थोरै संयमता अपनाएर अगाडि बढ्नु राम्रो हुनेछ किनभने आज केही नराम्रो मान्छेको सङ्गत पनि बन्न सक्छ अरूलाई छिटो विश्वास गरिहाल्नु त्यति राम्रो नबन्न सक्छ मनको निराशापनलाई छोडेर सकारात्मक सोचका साथ बढ्ने कोसिस गर्नुहोस् आफैमा हिम्मत साहस बढाउने कोसिस गर्नुहोला आज नगरेको गल्तीहरू कतै आरोप लाग्न सक्छ कि त्यो कुरामा विचार पुर्याउनु छ भने व्यवसायी वर्गहरूका लागि नयाँ लगानी भन्दा पनि तपाईँले गरेको लगानीबाट कसरी नाफा उठाउने त्यो क्षेत्रतिर तपाईँ लागि पर्नु राम्रो हुनेछ ऋण लेनदेनका कुराहरूमा सामान्य विचार पुर्याउनु होला व्यावसायिक पक्ष नराम्रो भनेको होइन सामान्य रूपमा आय इन्कम गर्दै भन्न सक्नुहुनेछ भने आज विशेष तपाईँको पारिवारिक सम्बन्धमा एकाअर्का प्रतिको भावनामा सामान्य समस्याहरू आइपर्न सक्छन् नजिक भएर बढ्ने कोसिस गर्नु सम्बन्धमा केही दुई बढ्न सक्ने योग रहेको छ भने आज विद्यार्थी वर्ग हुनुहुन्छ भने पढाइमा अलि बढी मेहनत गर्नुपर्नेछ आज सवारी साधनको उपयोग गर्दा थोरै विचार पुर्याएर बढ्ने कोसिस गर्नुहोला समग्रमा दिन तपाईँका लागि मध्यम फलदायी रहनेछ आजका लागि शुभ अङ्क तिन अङ्क शुभरङ्ग रातो शुभ दिशा उत्तर इष्टदेव रुद्र भगवान् ओम रुद्रायण यो मन्त्रलाई एघारपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् लिब्रा तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज आफ्नो काम कार्यको क्षेत्रमा सानातिना समस्याका बावजुद सफलता प्राप्त गर्न सक्ने योग रहेको छ पारिवारिक जीवनमा भने केही समस्याहरूलाई समाधान गर्नुपर्ने अवस्था पनि आइपर्न सक्ने समय पनि रहेको छ आज वैचारिक तपाईँको केही द्वन्द्व पनि चल्न सक्ने योग रहेको छ तर पुण पुण सफलता भने प्राप्त गर्न सक्नुहुनेछ आफ्नो आधिकारिक केही महत्त्वपूर्ण काम कार्यहरूलाई पुरा गर्नका लागि आफू लगनशील भएर बढ्नुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने योग रहेको छ भने काम कार्यको क्षेत्रमा धेरै बलभन्दा पनि आफूभित्र रहेको कलात्मक क्षमताको प्रदर्शन गरेर लाभ उठाउन सक्नुहुन्छ आज आफ्ना नकारात्मक परिस्थिति समस्याहरूलाई केही सुधारका लागि योजनाका साथ अगाडि बढ्न सक्ने समय रहनेछ भने तपाईँको आय आर्जनको पक्षलाई भने अझ तीव्रताको रूपमा अगाडि बढाउन सक्नुहुनेछ रोकिएका कामहरूलाई पुनः सुचारू गर्न सक्नुहुनेछ भने आज न्यून श्रमबाट तपाईँले केही सामान्य रूपमा लाभ प्राप्त गर्न सक्ने समय रहनेछ कार्य योजनाहरू दिगो रूपमा अगाडि बढ्नेछन् कृषि पशुधन आदिको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय रहनेछ भने सामाजिक क्रियाकलापको क्षेत्रमा अगाडि बढ्न सकिन्छ आज साथीभाइहरूसँग नजिक पनि बढ्न सक्ने समय हो भने केही नयाँ राम्रो कार्यको सुरुवात हुनसक्छ वा योजना पनि बन्न सक्ने योग रहेको छ आज कार्य वातावरण केही सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने समय रहनेछ भने प्रतिस्पर्धात्मक क्षेत्रमा मेहनतका बावजुद सफलता मिल्नेछ आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूको लागि दिन सकारात्मक रहनेछ भने आज आय इन्कम पक्षलाई राम्रो गर्दै बन्न सक्ने योग हो आज तपाईँको काम कार्यका लागि केही भौतिक सोध साधनको सदुपयोग गर्दै बढ्न सक्नुहुनेछ भने आज पारिवारिक जीवनमा एकअर्काप्रति सकारात्मक वातावरण महसुस गर्न सक्नुहुनेछ किनभने पारिवारिक समस्याहरूलाई समाधान गर्दै बढ्न सक्नुहुनेछ आज कार्य व्यस्तता भने बढ्न सक्ने समय हो त्यसैले व्यस्तताका बावजुद सम्बन्धलाई राम्रो बनाउन समय खर्चिएर बढ्ने कोसिस चाहिँ गर्नुहोला आज विशेष अध्ययन अध्यापनको क्षेत्रमा सकारात्मक रूपमा अगाडि बढ्न सकिने समय रहनेछ भने स्वास्थ्य पक्षमा त्यस्तो ठुलो नकारात्मक असर भने देखिँदैन समग्रमा दिन राम्रो छ शुभ अङ्क दुई शुभ रङ हरियो शुभ दिशा पश्चिमी इष्टदेव देवी ओम दुर्गा देव न यो मन्त्रलाई नौपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् शुभ बन्न सको कपियो वृश्चिक राशि वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज विशेष परिवारसँग घुलमिल भएर बढ्न सक्ने योग रहेको छ भने आर्थिक उन्नति प्रगतिका लागि सकारात्मक रूपमा अगाडि बढ्न सक्नुहुनेछ प्रयास गर्दा तपाईँको रोकिएको काम कार्यहरूलाई अगाडि बढाउन सक्ने दिन हो भने कार्यक्षेत्र सबल रहनेछ कार्यक्षेत्र सबल रहँदा आर्थिक आय इन्कम पक्षलाई पनि राम्रो बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ कार्यक्षेत्रमा विशेष योजना दीर्घकालीन योजनाहरू छन् कार्यक्षेत्रमा केही सहजतापनको अनुभूति पनि गर्न सकिने समय पनि रहेको छ आज अवसरहरू पनि जुट्न सक्ने समय हो अवसरको सही पहिचान गरेर बढ्ने कोसिस गर्नुहोला सामाजिक काम कार्यको क्षेत्रमा आबद्धता बढ्न सक्ने समय पनि रहेको छ केही राम्रो कामभन्दा प्रशंसनीय पनि बन्न सक्नुहुनेछ भने वैदेशिक क्षेत्रका काम कार्यहरूबाट पनि तपाईँले खुसी प्राप्त गर्न सक्नुहुनेछ आज विशेष कर्म क्षेत्रमा तपाईँको लगाव बढ्न सक्ने योग हो भने आज विशेष तपाईँले प्रतीक्षा गरे अनुसार केही प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ आफैमा उत्साहित भएर बढ्न सक्ने योग पनि रहेको छ आफ्नो प्रयासले नै कार्य वातावरणलाई अझ राम्रो बनाउँदै तपाईँ अगाडि बढ्न सक्ने सहकर्मी सहयोगीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ भने आज लगानीका लागि अवसरहरू जुट्नेछन् व्यवसायिक पक्षबाट पनि राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ भने आज उप उपभोग्य वस्तुहरू पनि केही रूपमा जोड्न सक्ने दिन हो आज परिवारका सदस्यहरूको आवश्यकतालाई प्राथमिकतामा राखेर रा बन्ने कोसिस गर्नुहोस् आफ्नो परिवारको समस्या सन्तानको समस्याहरूलाई बुझेर भन्ने कोसिस गर्दा राम्रो हुनेछ कार्य व्यवसायिक सिलसिलामा केही यात्राको योग बनिरहेको अवस्था देखिन्छ भने आज प्रेमिल माहौल अनुभव गर्न सक्नुहुनेछ केही मिठो मिष्ठान्न भोजनको योग पनि रहेको छ आज तपाईँ विद्यार्थीवर्ग हुनुहुन्छ भने अध्ययन अध्यापनको क्षेत्रलाई अझ राम्रो बनाउँदै तीव्रताको रूपमा अगाडि बढाउन सक्ने समय रहनेछ भने स्वास्थ्य पक्षमा त्यस्तो ठुलो नकारात्मक असर भने देखिँदैन आज सबैको साथ सहयोगले आफ्नो लक्ष्य आफ्नो मार्ग सही मार्गमा अगाडि बढ्न सक्ने समय रहनेछ ग्रह गोचरले साथ दिएको दिन रहेको छ शुभ अङ्क एक शुभ रङ सेतो शुभ दक्षिणिष्ट देव चण्डिका देवी ओम चण्डिका चण्डिकादेव न यो मन्त्रलाई मन्त्र जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् शुभ बन्न सकोस् सेजिटेरियस धनु धनुराशि धनु राशि हुने महानुभावहरूको लागि आज गीत सङ्गीत प्रति रुचि बढ्न सक्ने समय रहेको छ कुनै धार्मिक कार्यक्षेत्रमा पनि रुचि बढ्न सक्ने समय रहेको छ तपाईँले आँटेको हाँकेको ताकेको काम कार्यहरूलाई पुरा गर्दै बढ्न सक्नुहुनेछ प्रेम सम्बन्ध प्रणय प्रसङ्गका लागि पनि दिन सकारात्मक रहनेछ भने आज सही समयमा सही निर्णय लिएर बढ्नका लागि दिन राम्रो हुने देखिन्छ व्यावसायिक वातावरण पनि केही राम्रो महसुस गर्न सक्ने समय हो भने आफ्नो काम कार्यको क्षेत्रमा धेरै बलभन्दा पनि सामान्य बुद्धिको उपयोगले सफलता प्राप्त गर्न सक्नुहुनेछ आज विशेष आज साथीभाइहरूसँग भेटघाटको अवसरले केही खुसीको माहौल छाउन सक्ने समय पनि रहेको छ नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनेहरूले विशेष लाभ प्राप्त गर्न सक्ने समय हो दैनिकी जीवनचर्या सहज रूपमा अगाडि बढाउन सक्नुहुनेछ कार्यहरूलाई शीघ्र रूपमा सम्पादन गर्दै बन्न सक्नुहुनेछ आज नयाँ विचार नयाँ योजनाहरू बन्ने छन् गरेको काम कार्यको क्षेत्रमा सही मूल्याङ्कन हुन सक्ने समय पनि रहेको छ आत्मसम्मान बढ्ने काम कार्यको क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने योग हो भने आज विशेष सामाजिक जिम्मेवारी कार्य जिम्मेवारीहरू चाहिँ केही थपिन सक्छन् आज आफ्नो खुसीको लागि थोरै समय निकाल्नुहोला व्यापार व्यवसायको पक्ष सकारात्मक रूपमा अगाडि बढ्नेछ सानातिना बाधा अर्चन समस्याहरूले त्यस्तो ठुलो असर नै पुग्छ भन्ने चाहिँ छैन आज सानातिना समस्यामा नअल्झिकन आफ्नो लक्ष्यतिर उन्मुख हुनु राम्रो हुनेछ आय आम्दानी पक्ष सकारात्मक रहनेछ भने आज लगानी गर्दै हुनुहुन्छ भने उचित दिन रहनेछ पारिवारिक साथ घरको उत्सवपूर्ण वातावरणले तपाईँलाई केही खुसी तुल्याउन सक्ने समय रहनेछ प्रेम र वैवाहिक सम्बन्धको पक्षबाट पनि साथ सहयोगले मन प्रसन्न रहन सक्ने केही छोटो दूरीको यात्राको योग पनि बनाइरहेको अवस्था देखिन्छ भने यात्रा, यात्रा लाभदायी नै रहनेछ आज सृजनात्मक क्षमता सृजनात्मक रूपले तपाईँ आफ्नो काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय हो भने आज विद्यार्थी विद्यार्थीवर्गहरूको लागि गुरुजनहरूबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ र सृजनात्मक काम कार्यहरूलाई पुरा गर्न सक्नुहुनेछ स्वास्थ्य पक्ष पनि तपाईँको सकारात्मक नै देखिन्छ समग्रमा आज र तपाईँका लागि भाग्यले साथ दिएको दिन नै रहेको छ शुभ अङ्क नौ शुभ रङ्ग आतो शुभ दिशा पूर्व इष्टदेव शिव भगवान ओम शिवाय नम यो मन्त्रलाई पल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् शुभ बन्न क्याप्टिकन मकर राशि राशि हुने महानुभावहरूको लागि आज पूर्ण रूपमा भाग्यले साथ भने नदिन सक्छ तर केही आकस्मिक लाभ आकस्मिक कामहरू बन्दिन सक्छन् यी कुराहरूबाट तपाईँले लाभ प्राप्त गर्न सक्नुहुनेछ रोकिएका काम कार्यहरूलाई पुनः सुचारू गरेर बढ्न सक्ने समय रहेको छ केही पुराना कामहरू बन्दाखेरि हर्ष उमङ्ग उत्साह महसुस गर्न सक्ने योग पनि रहेको छ भने आज केही भेटघाटका अवसरहरू पनि जुट्ने परिश्रम अनुसारको परि णाम पनि प्राप्त गर्न सक्ने समय रहनेछ तर केही सङ्घर्ष भने बन्न सक्ने समय रहेको छ आफू परिश्रमी भएर छ अरूको विश्वास गर्दा चाहिँ आज धोका हुन सक्छ अरूको विश्वास चाहिँ नगर्नुहोला आज कामको समस्याहरूलाई समाधानतिर लागि पर्नु राम्रो हुनेछ कुनै पनि काम कार्यको क्षेत्रमा हतार नगर्नुहोस् हतारमा निर्णय भने नगर्नुहोला आज अनुसन्धानमूलक काम कार्यको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ भने आज योजना अनुसार कतिपय सामान्य कामहरू चाहिँ नबन्न सक्छन् भि मनमा थोरै खिन्नता अनुभव भने हुन सक्ने समय रहेको छ श्रमिक वर्गहरूको लागि समयप्रति सचेत समयको महत्त्वलाई बुझेर बढ्नुपर्ने समय रहनेछ भने आज विशेष पारिवारिक जीवनमा केही सुधारको महसुस गर्न सक्नुहुनेछ मन भने थोरै अस्थिर रहन सक्ने समय हो आज धेरै महत्त्वकाङ्क्षी योजना बनाउनुभन्दा पनि गरेको कामलाई पूर्णता दिने कोसिस गर्नुहोस् व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूको लागि आज तपाईँले नयाँ वस्तुमा लगानी गर्नुभन्दा पनि गरेको लगानीहरूबाट फाइदा लिँदै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने केही खर्च पनि बढिन सक्छन् खर्चका कुरामा चाहिँ ध्यान दिनुपर्नेछ चा। आज प्रेम सम्बन्धको पक्षमा एकअर्का बिच नजिक भएर बढ्ने कोसिस गर्नुहोस् भावना बुझेर बढ्ने कोसिस गर्नुहोला अनावश्यक प्रेम मामिलाहरूबाट टाढा रहँदा नै तपाईँका लागि राम्रो हुनेछ विद्यार्थी वर्ग हुनुहुन्छ भने आज मनलाई स्थिर गरेर बढ्नुपर्नेछ आज अरुचि केही भने रहन सक्छ भने स्वास्थ्यमा चाहिँ तपाईँले ख्याल गर्नुपर्नेछ आकस्मिक रूपमा स्वास्थ्य समस्याहरू पनि आइपर्न सक्छन् विशेष ध्यान दिनुहोस् यात्रा गर्दा सावधानी रहनुहोस् आज थोरै शिथिल तापमान पनि महसुस हुन सक्ने समय रहेको छ समग्रमा तपाईँका लागि आजको दिन मध्यम फलदायी रहेको छ मेहनतका साथ बढ्नुहुन्छ भने प्रतिफल राम्रो प्राप्त हुनेछ शुभ अङ्क आठ शुभरङ्ग पहेलो शुभ दिशा उत्तरिष्टेव गणेश भगवान् ओम गणेश आयन यो मन्त्रलाई एक्काइस पल्ट दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् शुभ भन्न सकोस् एक्वारियस कुम्भ राश राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आफ्नो काम कार्य व्यवसायिक क्षेत्रमा आज केही दबाव केही सङ्घर्ष भने रहन सक्ने समय रहेको छ र रह पनि तपाईँले सफलता चाहिँ प्राप्त गर्न सक्नुहुनेछ समयको महत्त्वलाई तपाईँले मध्यनजर गरेर बढ्नुपर्ने समय रहनेछ हेल्थ चेक राईले चाहिँ चे काम बिग्रिन सक्छन् त्यो कुरामा ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला आजको दिन केही राम्रो कामभन्दा प्रशंसनीय पनि बन्न सक्नुहुनेछ भने मौज मस्तीका कुराहरूमा समय खर्चिए तापनि समयलाई ख्याल बन्ने गर्न बढ्ने कोसिस चाहिँ गर्नुहोला जीवन परिवर्तनका लागि केही सही मार्गदर्शन प्राप्त गर्न सक्ने योग पनि बनाएको छ भने आज श्रमिक वर्गहरूका लागि श्रम अनुसारको मूल्य प्राप्ति पनि पाउन सक्नुहुनेछ आज विशेष गर्दै गरेको काम कार्यको क्षेत्र वैदेशिक काम कार्यको क्षेत्रमा सफलता मिल्नेछ नयाँ आर्थिक कार्य कार्ययोजनाहरू बन्ने छन् भने आज कार्य वातावरणलाई केही राम्रो बनाउँदै अगाडि बढ्ने कोसिस गर्नुहोला सबैबाट साथ सहयोग लिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ दैनिकी खर्चहरू चाहिँ केही वृद्धि हुन सक्छन् यी कुराहरूमा चाहिँ तपाईँले सावधानी अपनाएर बढ्नुपर्ने समय रहेको छ आफ्ना अग्रज व्यक्तित्वहरूबाट साथ सहयोग परामर्श तपाईँका लागि अझ लाभदायी बन्नेछ आज विशेष व्यवसाय वर्गहरूका लागि चाहिँ व्यवसायिक विकासका योजनाहरूमा लागि पर्न सक्नुहुनेछ गरेको लगानीहरूबाट प्रतिफल राम्रै मात्रामा प्राप्त गर्न सक्नुहुनेछ र अवसरहरू पनि जुट्न सक्ने समय हो तपाईँको आफ्नो प्रयासले आज दिनचर्यालाई केही रमाइलो रूपमा अगाडि बढाउन सक्नुहुनेछ भने रमाइलो क्षेत्रमा सहभागी पनि हुन सक्ने समय रहेको छ प्रेम सम्बन्ध र साथीभाइसँगको सम्बन्धको पक्षलाई अझ सुधार गर्दै अगाडि बढ्न पनि सक्नुहुनेछ आज विद्यार्थीवर्ग हुनुहुन्छ भने प्रतीक्षा गरे अनुसार केही प्रतिफल प्राप्त गर्न सक्ने योग हो क्रिएटिभ कार्यहरू तपाईँबाट हुन सक्ने समय रहेको छ कतै खेलकुद जस्ता कुराहरूमा पनि संलग्नता जुट्नेछ भने आज स्वास्थ्य पक्षमा भने त्यस्तो ठुलो नकारात्मक असर पनि देखिँदैन पारिवारिक साथ सहयोगका साथ तपाईँ अगाडि बढ्ने कोसिस गर्दा तपाईँको दिनलाई तपाईँले राम्रो बनाउन सक्नुहुनेछ समग्रमा ग्रह गोचरले साथ दिएको दिन रहेको छ आफू मेहनती भएर बढ्ने कोसिस गर्नु शुभ अङ्क सात शुभ रङ्ग सुन्तलै शुभदिशा पश्चिम इष्टदेव दुर्गादेवी ओम दुर्गादेव बै नमा यो मन्त्रलाई नौपल्ट जपरा दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ र पाइसेस मिन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज आफन्त परिवार बन्धु बान्धवहरूबाट भने तपाईँले साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ कुनै महत्त्वपूर्ण कार्यको थालनी गर्न सक्ने समय पनि रहेको छ भने आज पढाइ लेखाइप्रति सकारात्मक योजनाका साथ तपाईँ अगाडि बढ्न सक्ने योग रहेको छ छोटो दूरीको यात्राको योग पनि बनाइरहेको अवस्था देखिन्छ भने आज सामान्य सङ्घर्ष चुनौतीका बावजुद काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्दै बढ्न सक्नुहुनेछ विदेशमा रहेर काम गर्नेहरूका लागि वैदेशिक काम कार्यको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने समय हो कृषि चौपा दोपा आदिको क्षेत्रबाट तपाईँले केही खुसी प्राप्त गर्न सक्नुहुनेछ भने आज केही अधुरा अपुरा काम कार्यहरूलाई पुरा गर्न सक्ने समय पनि रहेको छ कार्य वातावरणलाई आफ्नो कार्यकौशलमा सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने योग पनि रहेको छ सामाजिक काम कार्यको क्षेत्रमा केही सक्रियतापन पनि बढ्न सक्ने समय रहेको छ केही राम्रो कामभन्दा हौसला उमङ्ग प्राप्त गर्न सक्ने समय पनि रहनेछ राजनीति क्षेत्रमा उनीहरूको लागि केही सक्रियतापन बढ्न सक्ने समय रहेको छ सामाजिक काम कार्यको क्षेत्रमा सेवामूलक काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने यो रहेको छ भने आज रोकिएको कतै हात पर्न सक्छ आज शिष्ट शब्दहरूको प्रयोग गरेर सम्वाद कौशलतालाई अझ राम्रो बनाउने कोसिस गर्नुहोस् आज थोरै रिस आवेगहरूलाई चाहिँ कन्ट्रोल गरेर बन्नुपर्ने समय रहेको छ आज तपाईँको काम कार्यहरूलाई पुरा गर्दै बन्न सक्ने केही खुसी अनुभूति गर्न सक्ने समय पनि रहेको छ केही खल्लोपनको अनुभूति चाहिँ हुनसक्छ भित्री मनमा त्यो कुरामा ध्यान दिनुहोस् आज आफ्नो खुसीको लागि समय छुट्याउनुहोस् माया प्रेमका कुराले कठिनाइहरू केही बिर्सिन सक्ने समय बन्नेछ विद्यार्थीवर्गहरूका लागि तपाईँको अध्ययन पक्षलाई अझ राम्रो बनाउँदै अगाडि बढ्न सकिने समय रहेको छ भने व्यर्थ खानपिनका कुराहरूमा चाहिँ थोरै विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ आज पारिवारिक सम्बन्धको पक्ष सकारात्मक रहनेछ ग्रह गोचरले साथ दिएको दिन रहेको छ त्यसैले आफू मेहनती भएर अगाडि बढ्नुहुन्छ भने तपाईँ सकारात्मक मार्गमा अगाडि बढ्न सक्नुहुनेछ र लाभ प्राप्त पनि गर्न सक्नुहुनेछ समग्रमा दिन राम्रो छ आजका लागि शुभ अङ्क छ शुभरङ ध्वासे दिशा दक्षिण इष्टदेव विष्णु भगवान् ओम विष्णुवे नम यो मन्त्रलाई सोह्रपल्ट जप पेर दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ आज रहोस् दर्शक वृन चन्द्रमाको भेदको आधारमा हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नबुल्नुहोला दैनिक राशिफल हेर्न सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल बटनमा थिच्न नबुल्नुहोला दैनिक राशिफल चन्द्र गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा त मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ तपाईँहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि मद्दत पुग्नेछ तपाईँहरूको आजको दिन शुभ रहोस् म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु जय श्री हरि जय श्री कृष्ण